नमस्कार युनिभर्सल न्यूज टाइम मा स्वागत छ म माया प्रसाई सुरु गरौ युनिभर्सल हेडलाइन्स बाट राष्ट्रपति निर्वाचनको सम्पूर्ण तयारी पूरा बिहीबार 10 बजेदेखि 3 बजेसम्म मतदान हुने निर्वाचनको परिणाम बिहीबार बेलुकै सार्वजनिक गर्ने आएको तयारी सातवटै प्रदेशमा पाँचै घर र स्तन क्यान्सरको निःशुल्क उपचारको व्यवस्था गरिने प्रधानमन्त्री दहालको भनाई महिला लक्षित पोषणयुक्त कार्यक्रम सञ्चालन गरिने राष्ट्रपति भण्डारीको कार्यकाल सफलतापूर्वक सम्पन्न भएको एमाले अध्यक्ष ओलीको जिकिर नेपालको प्रथम महिला राष्ट्रपति हुनु सामान्य विषय नभएको उल्लेख सहकारी क्षेत्र सञ्चालनका लागि छुट्टै ऐनको व्यवस्था गर्न आवश्यक रहेको सभामुख घिमिरेको भनाई ऐनको प्रभावकारी कार्यान्वयन गर्न सुझाव र राष्ट्रपति निर्वाचनमा तटस्थ बस्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय दुवै उम्मेद्वार सक्रिय रहेकाले तटस्थ बस्न उपयुक्त हुने पार्टीको निष्कर्ष न्यूज अब विस्तारमा बिहीबार हुने राष्ट्रपति निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भइसकेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन 2079 निर्वाचन अधिकृतको कार्यालयका निर्वाचन अधिकृत महेश शर्मा पौडेलले निर्वाचनका लागि आवश्यक हुने सम्पूर्ण तयारी पूरा भएको बताउनु भएको छ उहाँले प्रदेश सभातर्फ 550 जना र संघीय संसदतर्फ 332 जनाको मतदाता नावली रहेको जानकारी दिँदै मतदानका लागि संघीय संसद भवनको लोच्चे हलमा 2 वटा मतदान केन्द्र स्थापना गरिएको बताउनु भएको छ लोसे हल भित्रका 2 मतदान केन्द्रका संघीय सांसद र प्रदेश सांसदहरूले छुट्टा छुट्टै मतदान गर्ने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो संघ र प्रदेशका सांसदहरूको छुट्टा छुट्टै लाइन हुने पनि उहाँले जानकारी दिनुभएको छ उहाँले मतदान बिहान 10 बजेदेखि सुरु भई 3 बजेसम्म हुने भन्दै 3 बजेपछि लामबद्ध हुन आउने मतदातालाई मतदानका लागि प्रदेश सङ्घतर्फको माननीय सदस्यले मतदान गर्ने केन्द्र हजुरहरूले चाहिँ खिचिरहेको ठाउँबाट यहाँबाट भित्र पस्नुहुन्छ अर्थात् लोच्चेहलको मूल गेटबाट प्रवेश गर्नुहुन्छ र भित्र मतदान केन्द्रमा मतदान गरिसकेपछि त्यही लोच्चेहलको पूर्वी दक्षिण कुनाभा रहेको ढोकाबाट बाहिर निस्कनुहुन्छ त्यसै गरी सङ्घ प्रदेशतर्फका माननीय सदस्यहरूले यही लोच्चेहलको मूल गेटको अलिकति थोरै उत्तरतर्फ रहेको फलामको गेटबाट भित्र प्रवेश गरेर त्यहाँ मतदान केन्द्रमा मतदान गरिसकेपछि लोसे हल्कै पूर्वी उत्तर कुनामा रहेको ढोकाबाट बाहिर निस्कनुहुन्छ यसरी मतदान केन्द्र निर्माण भएको छ मैले अघि नै निवेदन गरेँ कि मतदान भोलि बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म मात्र हो 3 बजेसम्म लामबद्ध भइसक्नु भएकोले मतदानमा सहभागी हुन सक्नुहुन्छ 3 बजेपछि आउनुभएको चाहिँ लामबद्ध हुन आउनुभयो भने त्यसमा मतदानमा सहभागी हुन सक्नुहुन्न निर्वाचन अधिकृत पौडेले मतदानका लागि लाइन बस्नु अघि संघीय सांसद र प्रदेश सांसदहरूलाई छुट्टा छुट्टै वेटिङ रुम बनाइएको पनि जानकारी दिनुभएको छ त्यस्तै मिडियाका लागि पनि वेटिङ रुमको व्यवस्था गरिएको उहाँले बताउनुभयो उहाँले अपराह्न 4 बजेदेखि मतगणनाको कार्य सुरु गरेर साँझ 7 बजेसम्म गणना सकिने गरी लक्ष्य रहेको बताउनु भएको छ मतगणना सकिएसँगै लोच्चे हलमै आएर मत परिणामको घोषणा गरिने निर्वाचन अधिकृत पौडेलले जानकारी दिनुभएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले महिलाहरूमा देखिने पाठ्यघरको क्यान्सर र स्तन क्यान्सरको उपचारलाई विशेष कार्यक्रमको रूपमा निशुल्क सेवा विस्तार गर्ने बताउनु भएको छ बुधबार 113 अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले महिलाहरूमा देखिने पाठ्यघरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निशुल्क सेवा विस्तार गरिने बताउनुभयो प्रधानमन्त्री दाहालले 7 वटै प्रदेशमा निसन्तान उपचार सेवा वडा स्तरमा नवजात शिशु स्याहार केन्द्रको स्थापना गरिने पनि बताउनुभयो निसन्तान उपचार सेवा वडा स्तरमा नवजात शिशु स्याहार केन्द्रको स्थापना
स्तन महिलाहरूमा देखिने पाठेघरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निःशुल्क सेवा विस्तार गरिनेछ। साथै पाठेघरको क्यान्सर रोकथामका लागि 9 देखि 13 वर्षका बालिका लक्षित एचपीभी खोप कार्यक्रमलाई देशव्यापी विस्तार गरिनेछ। प्रधानमन्त्री दाहालले सूचना प्रविधिमा महिलाको सहभागिता र स्वामित्व अभिवृद्धि गर्न महिला केन्द्रित प्रविधि तथा उपयोगको नीतिको विकास र यसका लागि राज्यका तर्फबाट लगानीमा जोड़ दिने बताउनु भएको छ। त्यस्तै शिशु स्याहार केन्द्रहरूको स्थापना, महिनावारी स्वास्थ्यमा सुधार, स्थानीय न्यायिक समितिहरूलाई महिला मैत्री बनाउने पनि उहाँले बताउनुभयो। सूचना तथा प्रविधिमा भएको विकासले समाजका सबै तह र तबका प्रभावित भएका छन्। महिला अधिकारको प्रत्याभूतिका लागि सूचना तथा प्रविधिमा महिलाको पहुँच र स्वामित्व अनिवार्य बन्न गएको छ। सूचना तथा सञ्चार प्रविधिको बढ्दो प्रयोग, निरन्तर विकास, विस्तार एवं गतिशीलताबाट प्राप्त अवसरहरूमा महिलाको सहभागिता र स्वामित्व अभिवृद्धि गर्न महिला केन्द्रित प्रविधि तथा उपयोगको नीतिको विकास र यसका लागि राज्यका तर्फबाट लगानीमा जोड दिइनेछ। प्रधानमन्त्री दाहालले महिला उद्यमशीलता प्रवर्धनमा देखिएका कानूनी र व्यावहारिक जटिलता अन्त्य गर्न महिला नवप्रवर्तन र स्वरोजगार संयन्त्र निर्माण गर्ने बताउनुभयो। त्यस्तै हिंसा पीडित महिलाहरूलाई सुरक्षा, संरक्षण तथा रोजगारी स्थापना गर्ने गरी पुनर्स्थापना तथा रोजगार केन्द्र स्थापना गर्ने लगायतका काम अगाडि बढाउने उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सफलतापूर्वक सम्पन्न भएको बताउनु भएको छ। राष्ट्रपति भण्डारीको सफल, सही, उत्कृष्ट र मर्यादित भूमिकालाई हेरेर दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित हुनुभएको उल्लेख गर्दै अध्यक्ष ओलीले उहाँको यस खालको भूमिका नेपाल राष्ट्र र नेपाली महिलाहरूको लागि गर्वको विषय भएको बताउनुभयो। क्षुद्र राजनीतिक स्वार्थ प्रेरितहरूले मात्रै राष्ट्रपति जस्तो सम्मानित ओहदामा रहेकी भण्डारीको मर्यादा नगरेको उहाँको भनाइ थियो। उहाँले भोजपुरको गाउँमा जन्मिएर नेपालको प्रथम महिला राष्ट्रपति हुनु सामान्य विषय नभएको बताउनुभयो। भोजपुरको एउटा गाउँमा जन्मिएर गाउँको पाठशालाको शिक्षा दीक्षाबाट आएर त्यस्ता ठाउँबाट आएर सङ्घर्ष गर्दै राष्ट्रपतिको जिम्मेवारी वहन गर्ने र त्यो जिम्मेवारी एकपल्ट मात्रै होइन फेरि उहाँ जिद्दी गरेर म यसमा रहनै पर्छ भनेर होइन, अघिल्लो कार्यकालको उहाँको सफल, सही र उत्कृष्ट मर्यादित भूमिकालाई हेरेर। अध्यक्ष ओलीले महिलाहरू अब प्रधानमन्त्री पनि बन्न सक्ने भन्दै त्यसका लागि क्षमता विकास भने गर्नुपर्ने बताउनुभयो। नेपालमा महिला आन्दोलनले धेरै ठूलो उपलब्धि हासिल गरेको उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रपति निर्वाचनमा तटस्थ बस्ने निर्णय गरेको छ। बुधबार काठमाडौँमा बसेको पार्टी केन्द्रीय कार्यालय सम्पादन समितिको बैठकले राष्ट्रपति निर्वाचनमा भाग नलिने निर्णय गरेको हो। राष्ट्रपतिको निर्वाचनमा सहभागी नहुने निर्णय गरिएको पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता राजेन्द्र लिङ्देनले जानकारी दिनुभएको छ। राष्ट्रपतिका दुवै उम्मेद्वार सक्रिय राजनीतिमा रहेकाले उहाँहरूबाट निष्पक्ष र राष्ट्रको अभिभावकीय भूमिका निर्वाह नहुने देखेपछि हामीले सो निर्वाचनमा तटस्थ बस्न उपयुक्त हुने निष्कर्ष निकालेको उहाँको तर्क। अहिले राष्ट्रपतिलाई संविधानले जुन संवैधानिक अथवा सेरेमोनियल संस्थाको, अभिभावकीय संस्थाको, निष्पक्ष संस्थाको रूपमा परिकल्पना गरेको छ, अहिले उम्मेदवार बन्नुभएका दुवै उम्मेदवारहरू सक्रिय राजनीतिमा रहनुभएको, दुवैजना भर्खरै एउटा एउटा पार्टीबाट संसदमा प्रतिनिधि सभामा निर्वाचित हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट त्यो अभिभावकीय भूमिका र त्यो निष्पक्षताको चाहिँ हामीले परिकल्पना गर्न सकेनौँ। त्यस कारणले यो निर्वाचनमा हामी चाहिँ तटस्थ बस्नु उचित हुन्छ भन्ने निष्कर्षमा पुग्यौँ।
फागुन 25 गते भोलि राष्ट्रपति पदको निर्वाचन हुँदैछ। सो निर्वाचनका लागि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र एमाले उपाध्यक्ष सुभाष नेङवाङले उम्मेदवारी दिनुभएको छ। सभामुख देवराज घिमिरेले सहकारी क्षेत्र सञ्चालनका लागि छुट्टै ऐनको व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको छ। बुधबार सहकारी तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतहरूको दुई दिने सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले सहकारी क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले बचत तथा ऋण सहकारीसँग सम्बन्धित ऐन ल्याउन जरुरी रहेको बताउनुभयो। उहाँले ऐन निर्माणका लागि राजनीतिक दल र सरकारसँग आवश्यक परामर्श गर्न सुझाव दिनुभयो। उहाँले सहकारी ऐनमा 25 लाख सीमा तोकिए पनि संसदमा धेरै संशोधन प्रस्ताव आइरहेकाले थप सहयोग गरेर अघि बढ्न आफू तयार रहेको बताउनुभयो। बढी पुँजी परिचालन गरिरहेको यो क्षेत्रलाई नियमन गर्नको लागि आवश्यक पर्ने ऐन कानुनहरू छुट्टै निर्माण गर्नु जरुरी छ। त्यो कुराहरू मैले एउटा राजनीतिक कर्मी भएको नाताले महसुस गरेकै विषय हो। अहिले सभामुख जस्तो ठाउँमा आएर कामहरू गरिरहँदाखेरि त यसको छुट्टै यो संस्थालाई सञ्चालन गर्नको लागि अथवा यो क्षेत्रलाई नै सञ्चालन गर्नको लागि चाहिँ हामीले बचत तथा ऋण सहकारीसँग सम्बन्धित ऐन ल्याउनु जरुरी छ। सभामुख घिमिरेले नयाँ ऐन बनाउने कुरा सरकारले प्रस्ताव गरी संसदमा छलफल हुने विषय भएकाले ऐनको प्रभावकारी कानून गर्न सुझाव दिनुभयो। उहाँले सहकारी क्षेत्र मार्फत समाजवाद उन्मुख अर्थतन्त्र र समाजवादी समाज निर्माण गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संविधान प्रयोगको गलत अभ्यासले संसद र सरकारले प्रभावकारी काम गर्न नसकेको बताउनु भएको छ। बुधबार पारिवारिक निजी वन संघ नेपालको 9 स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले दलहरू आफू ठिक ढंगले नचल्ने तर दोष संविधान कानून र व्यवस्थालाई थोपरेर उम्कन नमिल्ने बताउनुभयो। उहाँले सरकार सञ्चालन गर्नेहरूले ढंग पुर्याएर संसद चलाउन नसक्ने तर कागजलाई दोष दिएर उम्किन खोजेको आरोप लगाउनु भएको छ। उहाँले राजनीतिक दलहरूले आफ्नो बानी सुधार नगरेसम्म परिवर्तनको नारा लिएर मात्रै कतै नपुग्ने दावी गर्नुभयो। नेपालमा हामी राजनीति गर्नेहरूले पनि बारम्बार ऐन कानुन संविधान बनाउँदा नि यति एउटा अतिमा जान्छौ नि, हाम्रै चलाउने ढङ्ग हाम्रो नहुने अनि दोष सिस्टमलाई दिने गर्छ। उदाहरणको लागि पहिला के भयो, संसद विघटन गर्ने कुराहरू दुनियाँमा जहाँ पनि जनप्रतिनिधिमूलक संस्था अब ठिकै ढङ्गले जाँदा कहीँ के भयो भने सरकारले चाहिँ संसद विघटन गर्ने दुनियाँका जहाँकै नै अभ्यास छ। नेपालमा त्यो भइरहेको थियो। संविधान बनाउँदा के भयो भने यो नेपालमा पटक पटक विघटन भएर विघटनै नगर्ने बनाऊ भनेर लाएर लेख्दाखेरि अहिले लफडा भइरहेछ। अध्यक्ष तिमल सिन्हाले नेपालमा समस्या परेको बेलामा सहजीकरण गर्ने नभई अझै झनै अल्झाएर राख्ने परिपाटी हावी हुँदै गएको बताउनु भएको छ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र आवश्यकता समेत केले अल्झाएर अहिले पन्छाइदिउँ भनेर जाने अनि अरू अमूर्त खालका स्वार्थ पुरा भयो भने त बाटो छ नि भनेर फेरि बाटो देखाउने, यो सबैभन्दा खतरनाक ट्रेन्ड। आज सुशासन भन्छौँ नि, गणतन्त्र आइसकेका छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तर हामीले सुशासन दिन सकेनौँ। हाम्रा नियतहरू कति सफा भए भएनन्, हामीले त्यहाँनिर हेर्नुपर्ने बेला आयो। किनकि अध्यक्ष तिमल सिन्हाले वन पैदावारको संरक्षण गर्ने कुरामा सबै राजनीतिक दल स्थानीयहरूको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले नेपालमा बोल्ने नेताहरू धेरै भएको तर त्यसलाई व्यवहारमा उतार्न नसक्ने कमै रहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रविधिमा महिलाको पहुँच अपेक्षा अनुसार विस्तार हुन नसकेको बताउनु भएको छ।
बुधवार 113 अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पछिल्लो समयमा सूचना प्रविधिको विकासले विश्वको स्वरूप नै परिवर्तन भएको उल्लेख गर्दै महिलाहरूमा अझै पनि हरेक क्षेत्रमा सहजता हुन नसकेको बताउनुभयो। उहाँले डिजिटल प्रविधिको उपयोगमा महिलाको पहुँच विस्तार गरी सेवा प्रवाह उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै राज्यका सबै तह र क्षेत्रमा महिलाहरूको सहभागिता सहित समानता कायम गरी न्याय र समानतामा आधारित समृद्ध राष्ट्र निर्माण गर्ने सबैको ध्यान पुग्न जरुरी रहेको बताउनु भएको छ। विकासले जुन ढंगले विकास भइरहेको छ, प्रविधिको विकासले विश्वको स्वरूपमा नै परिवर्तन भएको वर्तमान समय हो र यो समयमा महिलाहरूलाई सीमित घेरामा राख्न खोज्ने पितृसत्तात्मक चिन्तन, सामाजिक कुरीति, गरिबी, शिक्षाको पहुँचमा कमी, सामाजिक सांस्कृतिक मूल्य मान्यता र संरचनाका कारणहरूले महिलाहरूको जीवन जसरी सहज हुनुपर्ने हो त्यसरी सहज हुन सकिरहेको छैन, अझै पनि जटिलता देखा परिरहेको छ। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले आयोगले स्थानीय तहका न्यायिक समितिको समीक्षा, समितिको क्षमता अभिवृद्धि, मानव अधिकार मैत्री, कानून निर्माण, बाल विवाह र बाल श्रम अन्त्यको लागि सचेतनामूलक कार्यक्रम गर्दै आइरहेको बताउनु भएको छ। उहाँले मानव अधिकार सम्बन्धी विभिन्न संवैधानिक आयोगहरूसँग समेत महिला अधिकारका बारेमा नीतिगत र कार्यगत तहका समन्वय र सहकारी हुँदै आएको बताउनुभयो। मानव अधिकार सम्बन्धी विभिन्न संवैधानिक आयोगहरूसँग समेत महिला अधिकारका बारेमा नीतिगत र कार्यक्रमगत तहमा समन्वय र सहकार्य हुँदै आएको छ। अध्यक्ष मगरले महिला अधिकार संरक्षण र लैङ्गिक हिंसा अन्त्यका लागि सबैले आफआफ्नो स्थानबाट योगदान गर्न आग्रह गर्नुभयो। उहाँले सूचना प्रविधिमा महिलाको पहुँच अभिवृद्धि गर्न लगानी बढाउँदै महिलाको सम्मानपूर्व जीवनयापन गर्ने वातावरण निर्माण गर्दै महिलाका सम्पूर्ण अधिकार संरक्षण र प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो। आज 113 अन्तर्राष्ट्रिय महिला दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाइएको दिनको स्मरणमा हरेक वर्ष मार्च 8 तारिकका दिन विश्वभर दिवस मनाउने गरिन्छ। यसैबीच 8 मार्च सशक्तिकरण मञ्च नेपालले बालाजुमा भव्यताका साथ मनाएको छ। हेरौं यो रिपोर्ट। बुधबार बिहानै काठमाडौँको बालाजु चोकमा मानिसहरू जम्मा भए अनि बजाउन थाले नौमती बाजा। तपाईँलाई लाग्न सक्छ यहाँ कुनै विवाह वा व्रतबन्धको रमाइलो भइरहेको छ, तर यहाँ न कसैको विवाह थियो न कसैको व्रतबन्ध। यो त थियो नेपालमै पहिलो पटक स्थापित भएको राष्ट्रिय नौमती महिला बाजा समूहको कला। सन् 1975 हरेक वर्षको मार्च 8 तारिकका दिन विश्वभर मनाउन थालिएको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्च महिला सशक्तिकरण, महिलाको क्षमता प्रस्फुटन गर्दै भव्यताको साथ मनाएको छ। प्रहरी वृत्त बालाजुसँग मिलेर बालाजु चोकबाट माछा पोखरी बाइपाससम्म र्यालीको आयोजना गरेको थियो। र्याली सभालाई औपचारिक कार्यक्रममा परिणत गरी पूर्णता दिने क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख दान बहादुर कार्कीले महिला दिवस औपचारिक कार्यक्रममा मात्र सीमित नराखी हाम्रो दैनिकी व्यवहार सुधार गर्न आवश्यक रहेको बताएका छन्। उनले महिला वर्गले हक अधिकार खोज्दै गर्दा छोरा र छोरी बीचको विभेद आफ्नो घरभित्रैबाट अन्त्य गर्नुपर्ने प्रश्न पारे। पेटमा भएको छोरो हो कि छोरी हो भनी जाँच नछोडेर छोरो भए पनि छोरी भए पनि मेरै सन्तान हो भन्नबाट त्यहाँ महिलाको पोषणमा सुरु गर्नुपर्ने, त्यसपछि जन्मियो छोरो भए पनि छोरी भए पनि बराबर पोषण दिनुपर्ने,
त्यसपछि स्कुल पढ्ने बेलामा छोरो भए पनि छोरी भए पनि बराबर खुवाउनु पर्ने उत्तिकै पोषणयुक्त खुवाउनु पर्ने उत्तिकै राम्रो स्कुलमा पठाउनु पर्ने त्यो बेसिक इन्ट्रेस्ट अफ चिल्ड्रेन भन्छ त्यो आर्टिकल 3 सीआरसीको आर्टिकल 3मा त्यही गर्नुपर्छ प्रमुख कार्कीले महिलाजन्य हिंसा अन्त्यको लागि प्रश्न गर्ने बानीको विकास गर्नुपर्ने बताएका छन् कुनै पनि हिंसाको तत्काल प्रतिवाद गर्न समेत उनले आग्रह गरे मुख्य कुरा यो हो कि लैङ्गिक हिंसा पुरुष विरुद्ध पनि हुन्छ महिला विरुद्ध पनि हुन्छ तर महिला विरुद्ध हुने लैङ्गिक हिंसाको दर अत्यन्त धेरै छ त्यस कारणले त्यो हिंसा किन भइराखेको छ भन्दा हिंसा त नबोलेर भएको छ ज जसले नारीले ज जसले महिलाले घरमा हिंसा विरुद्ध बोल्नुहुन्न समाजमा हिंसा विरुद्ध बोल्नुहुन्न उहाँ हिंसामा पर्नुहुन्छ लैङ्गिक समानताको बलियो आधार सृजनात्मक प्रविधिमा महिला पहुँचको विस्तार भन्ने नारालाई आत्मसात गर्दै युनिभर्सल टेलिभिजनका अध्यक्ष डाक्टर बद्री पौडेलले राणा शासनकालदेखि हालसम्म मुलुकमा धेरै परिवर्तन भएको स्पष्ट पारे एक्काइसौं शताब्दीसम्म आइपुग्दा संविधान तह कानून तह महिलाको हक अधिकार सुनिश्चित भएको उनको दावी छ यस्तै कार्यक्रममा सामुदायिक सेवा केन्द्र तारकेश्वरका अध्यक्ष रामेश्वर देवकोटाले महिला वर्गले आफ्नो क्षमता पहिचान गर्न जरुरी रहेको बताए महिला वर्ग आधा आकाश मात्रै नभई पुरै आकाश ढाक्न सक्ने क्षमतावान सचेत प्राणी भएको उल्लेख गरे महिला सशक्तिकरण र लैङ्गिक समानताका क्षेत्रमा नेपालले उपलब्धि हासिल गरे पनि महिलाको नेतृत्व विकास अवसरको समतामूलक उपलब्धता र वितरण तथा आर्थिक प्रगतिका क्षेत्रमा भने अझै धेरै काम हुन बाँकी देखिन्छ नेपालको संविधानले अंश र वंशमा महिलालाई समान अधिकारका साथै नीति निर्माण र राज्य सञ्चालनका सम्पूर्ण अङ्गहरूमा सम्मानजनक र समानुपातिक प्रतिनिधित्व स्थापित गरेको छ तर अझै पनि महिलालाई नेतृत्व र जिम्मेवारी दिन आनाकानी हुने गरेको छ पछिल्लो समय महिलाहरू आत्मनिर्भर र स्वावलम्बी बन्दै गएका छन् घरभित्र र बाहिरको कामको जिम्मेवारीले महिलामाथि भार भने अझै बढ्दै गएको देखिन्छ अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारी राष्ट्रिय ध्वजावाहक नेपाली एयरलाइन्सले नयाँ इतिहास बनाएको छ सरकारले राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको अन्तर्राष्ट्रिय उडान गर्ने महिला विमान चालक पाइलटलाई स्वागत गरेको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महिला विमान चालक दललाई स्वागत गरेका छन् काठमाडौँ दुबई काठमाडौँ उडान भरेका महिला चालक दललाई हौसला र प्रोत्साहन दिलाउन पर्यटन मन्त्री विमानस्थल पुगेर स्वागत गरेका हुन् महिला विमान चालकलाई विमानस्थलमा स्वागतपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पर्यटन मन्त्री किरातीले नेपालको उड्डयन क्षेत्रको इतिहासमा पहिलो पटक महिला पाइलटले अन्तर्राष्ट्रिय उडान भरेर नयाँ इतिहास कायम गरेको बताउनु भएको छ अब पालो बिजनेस न्यूजको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्र सुधारका लागि सरकार निर्मम ढंगले अघि बढ्नुपर्ने बताउनु भएको छ सरकारले अर्थतन्त्रको संरचनागत सुधारमा ढिलाइ गर्दा समस्या थप बढ्दै जाने भएको भन्दै आगामी सरकारले अल्पकालीन मध्यकालीन र दीर्घकालीन नीतिसहित अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ उहाँले विदेशी मुद्रा सञ्चिति बढाउन
विप्रेषण बाहेका वैकल्पिक स्रोत खोज्नुपर्ने पनि बताउनु भएको छ। अर्थविद वाग्लेले सार्वजनिक ऋणको साबा ब्याज तिर्न ठूलो रकम खर्च भइरहेको तथा सरकार र निजी क्षेत्रबाट समेत परिचालन भएको ऋणको तुलनामा आर्थिक वृद्धि दर नै निकै न्यून देखिनु चिन्ताजनक रहेको बताउनु भयो। फाइनान्सियल कन्ट्रोलर जेनरल अफिसको चाहिँ आँकडा आउँछ, हिजो साँझसम्मको रेभेन्यू जम्मा 555 अर्ब उठ्या छ, रिकरेन्ट मात्रै, रिकरेन्टमा खर्च उहाँले सार्वजनिक खर्च पुनरावलोकन आयोगले दिएको सुझाव 16 आयोग मात्रै राख्न भने पनि कार्यकर्ता पाल्नका लागि सरकारले छुन समेत नसकेको बताउनुभयो। उहाँले 1 मिलियन डलर भन्दा बढी 30,000 युवाले डिजिटल प्रवृत्ति मार्फत विदेशी डलर ल्याएको बताउनुभयो। पहिलाको जस्तै हामी विल रिभर्ट टु आवर गुड ओल्ड डेज भन्ने चाहिँ छैन, किनकि त्यो पेनफुल बिन्दुमा, अप्रिय निर्णयहरू गर्नुपर्ने बिन्दुमा चाहिँ हामी क्रेडिट एक्सपेन्सनको अनुपातमा आर्थिक वृद्धि चाहिँ छैन, कहाँ गइराखेको छ, डेट त्यत्रो लियौँ त्यो पनि ग्रोथमा रिफ्लेक्ट भएको छैन। उहाँले ब्याङ्कहरूले एकैपटक उच्च ब्याजदर बढाउन नहुने बताउनुभयो। उहाँले अनुत्पादन क्षेत्रमा धेरै कर्जा प्रभाव भएकाले ब्याङ्कहरूलाई नै समस्या पर्ने देखिएको बताउनुभयो। उहाँले ब्याङ्कको ब्याजदर घटाउनका लागि एउटा छुट्टै टिम बनाएर सबैसँग छलफल गर्ने बताउनुभयो। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। श्रीलङ्कामा स्थानीय निकायको चुनावको नयाँ मिति घोषणा भएको छ। यसअघि मार्च 9 अर्थात बिहिबारका लागि तोकिएको स्थानीय निकायको चुनाव सरकारले चुनाव खर्चका लागि रकम अपुग गरेको भन्दै स्थगित गरेको थियो। यसअघि सन् 2022 सुरुमै हुनुपर्ने चुनाव आर्थिक संकटका कारण पटक पटक स्थगित हुँदै आएको छ। श्रीलङ्काको निर्वाचन आयोगले अप्रिल 25 चुनाव गराउन मिति तोकेको भए पनि सरकारले भने प्रतिक्रिया दिइरहेको छैन। श्रीलङ्कामा आर्थिक संकटका कारण चुनाव लगायतका थुप्रै गतिविधिहरू प्रभावित भएका छन्। कागज किन्ने पैसा नभएपछि श्रीलङ्काका सरकारले गएको वर्ष राष्ट्रिय परीक्षा समेत स्थगित गरेको थियो। इन्धन खाद्यान्न लगायतको संकट पनि अझै हटिसकेको छैन। अब पालो स्पोर्ट्स न्यूजको। सादोबाटो युथ क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा लगातार 2 जित निकालेको छ। च्यासल मैदानमा बुधबार विभागीय टोली एपीएफ क्लबलाई 1-0 गोल अन्तरले हराउँदै सादोबाटोले लगातार 2 जित निकालेको हो। सादोबाटोको जितमा विलियम एसिडुले निर्णायक गोल गरे, तर सादोबाटोले जित निकाल्न 2 हाफसम्म कुर्नु परेको थियो। खेलको 55 मिनटमा विलियमले गोल गरेका थिए। यस जितसँगै सादोबाटोले 2 खेलमा 6 अङ्क जोडेको छ। सादोबाटोले पहिले खेलमा एनआरटीलाई हराएको थियो। एपिएफको यो पहिलो हार हो। पहिलो खेलमा एपिएफले 3-स्टारलाई हराएको थियो। यस्तै हिमालय शेर्पा क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा पहिलो जित निकालेको छ। बुधबार भएको खेलमा नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले हराउँदै हिमालयले पहिलो जित निकालेको हो। हिमालयको जितमा डिफेन्डर अमृत श्रेष्ठले निर्णायक गोल गरे। अमृतले खेलको इन्जुरी समयमा गोल गरेका थिए, जुन गोल हिमालयको जितमा निर्णायक बनेको थियो। त्यसअघि 32 मिनटमा हिमालयका फरवार्ड निशान सुब्बा पेनाल्टीमा गोल गर्न चुकेका थिए। उनको प्रहार पुलिसका गोलकिपर शत्रुघ्न चौधरीले रोकेका थिए। पुलिसका डिफेन्डर अजित भण्डारीले हिमालयका अबा योमी
ओलु वासेनलाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि हिमालयले पेनाल्टीको अवसर पाएको थियो। जितसँगै हिमालयले दुई खेलमा चार अङ्क जोडेको छ। पहिलो खेलमा हिमालयले मनाङ मर्स्याङदी क्लबसँग एक एक गोलको बराबरी खेलेको थियो। पुलिसको यो लगातार दोस्रो हार हो। पुलिसले दुई खेलमा अङ्क जोड्न सकेको छैन। पहिलो खेलमा पुलिसलाई चर्च बोइजले हराएको थियो। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। राष्ट्रपति निर्वाचनको सम्पूर्ण तयारी पूरा। बिहिबार 10 बजेदेखि 3 बजेसम्म मतदान हुने। निर्वाचनको परिणाम बिहिबार बेलुकै सार्वजनिक गर्ने आयोगको तयारी। 7 वटै प्रदेशमा पाचेघर र स्तन क्यान्सरको निःशुल्क उपचारको व्यवस्था गरिने प्रधानमन्त्री दहालको भनाई। महिला लक्षित पोषणयुक्त कार्यक्रम सञ्चालन गरिने। राष्ट्रपति भण्डारीको कार्यकाल सफलतापूर्वक सम्पन्न भएको एमाले अध्यक्ष ओलीको जिकिर। नेपालको प्रथम महिला राष्ट्रपति हुनु सामान्य विषय नभएको उल्लेख। सहकारी क्षेत्र सञ्चालनका लागि छुट्टै ऐनको व्यवस्था गर्न आवश्यक रहेको सभामुख घिमिरेको भनाई। ऐनको प्रभावकारी कार्यान्वयन गर्न सुझाव। र राष्ट्रपति निर्वाचनमा तटस्थ बस्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय। दुवै उम्मेद्वार सक्रिय रहेकाले तटस्थ बस्न उपयुक्त हुने पार्टीको निष्कर्ष। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।